हिजो नेपाल र ओमन बीचको टी20 विश्वकप क्वालिफायर म्याचमा नेपालको कप्तानको शीतल रणनीतिका कारण नेपालले पराजय बेहोर्नु परेको भन्दै देश विदेशका युट्युबर तथा न्यूज च्यानलले टीका टिप्पणी गरेका छन्। एक पाकिस्तानी युट्युबरले त यतिसम्म पनि भनेका छन् कि नेपाली क्रिकेट टिम हिजो ओमनलाई पराजय गर्न बिर्सिएर अर्ना बियरले राखेको लाखौं पुरस्कार हात पार्न खेलेको थियो। नेपाली टोलीको बलिङ उत्कृष्ट भए तापनि नेपाली टोलीको ब्याटिङ सन्तोषजनक रहेन। हिजोको म्याचमा हामीले दिपेन्द्र सिंह ऐरीको कमी महसुस गर्यौं। नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी हिजोको म्याचमा भएको भए नेपालले निश्चय नै जित्ने थियो भन्दै देश विदेशका क्रिकेट समर्थकले सामाजिक सञ्जाल जताएका छन्। नेपाल र ओमन बीच भइरहेको खेलमा हिजो एक युवा खेलाडी विवेक यादवले उत्कृष्ट प्रदर्शन गरेका छन्। उनको उत्कृष्ट प्रदर्शनले उनलाई चर्चामा ल्याएको छ। म्याचको अन्तिममा ब्याटिङ गर्न आएका विवेकले 5 उत्कृष्ट छक्का हानेर नेपाललाई जितको करिब ल्याएर आउट भएका थिए। 20 विवेक यादवको प्रदर्शन देखेर हिजोबाट उनको चौतर्फी चर्चा भइरहेको छ। कतिपय क्रिकेट समर्थकले त हिजो एउटा उत्कृष्ट म्याच फिनिसरको उदय भएको छ भन्दै विवेक यादवको नाम लिइरहेका थिए। आज हुने नेपाल र युए बीचको म्याचमा दिपेन्द्र सिंह ऐरीको खेल्ने सम्भावना रहेको छ भनी नेपाली टोलीका कोच मोन्टी देसाईले जनाएका छन्।